साथीहरू म राजु पौडेल आज शनिबारको दिन तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ म पनि फुर्सदमा छु यो फुर्सदको समयलाई सदुपयोग गरौँ भन्ने उद्देश्यले धेरै समयपछि नेपालको सर्वाधिक लोकप्रिय कम्पनी अहिलेसम्म पनि नम्बर वान कम्पनीको ताज पहिरिराखेको सबैभन्दा बढी इन्सुरेन्स फन्ड जम्मा गरेर बसेको सबैभन्दा बढी प्रिमियम कलेक्सन गर्न सफल कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बेच्दै आइराखेका विभिन्न पोलिसीहरूको बारेमा हामीले यसभन्दा अगाडि पनि तपाईँलाई जानकारी दिने आइराखेका थियौँ र आज धेरै समय पश्चात फेरि अर्को एउटा नयाँ पोलिसी नेपाल लाइफले नेपाली नागरिकहरू समक्ष लन्च गरेको छ अ नेपाल लाइफ समुन्नत जीवन बिमा योजनाको बारेमा आजको भिडियोमा मैले तपाईँलाई जानकारी दिने जमर्को गरेको छु तपाईँलाई थाहै छ अहिलेको युग भनेको जोखिमको युग हो हामीले विभिन्न प्रकारका जोखिम युक्त कामहरू गर्न बाध्य छौँ र कुनै पनि बेला त्यो जोखिम काम गर्दाखेरि हाम्रो दुर्घटना भएर मृत्यु हुनसक्छ दुर्घटनाबाट हाम्रो शरीर अङ्गभङ्ग भएर काम गर्न नसक्ने अवस्थामा हामी पुग्न सक्दछौँ र घरको मूल्य जसको कमाइमा पुरा सारा आश्रित परिवार बाँचेको थियो त्यो मुलीको दुर्घटनाबाट मृत्यु भयो अङ्गभङ्ग भयो भने त्यो घरका सदस्यहरूको आर्थिक विचलन आउन सक्दछ र सदस्यहरूमा आर्थिक विचलन आयो भने घर परिवारमा साह्रै दुःख र पीडा आउन सक्ने अवस्था सिर्जना हुन सक्दछ त्यसकारण तपाईँ र तपाईँका परिवारको उज्जवल भविष्यको लागि आर्थिक समुन्नतिको लागि आर्थिक विचलनबाट परिवारलाई जोगाउनको लागि अहिलेको युगमा अनिवार्य रूपमा जीवन बिमा गराउनु पर्ने अवस्था सृजना हुँदै गइराखेको छ त्यसकारण तपाईँहरू पनि नेपालको सर्वाधिक लोकप्रिय कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा जीवन बिमा गराउन चाहनुहुन्छ र आफू र आफ्नो परिवारको भविष्य उज्जवल गराउन चाहनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर वाट्सएप नम्बर इमोल नम्बर भाइबर नम्बर र फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर हामी, गरे हामी मार्फत यस्ता प्रकारका पोलिसीहरूमा तपाईँहरूले बिमा गराउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु हामीले यो सेवा पनि तपाईँहरूलाई दिँदै आइराखेका छौँ र अब म तपाईँलाई आजको यो भिडियो जो नेपाल लाइफले भर्खरै लन्च गरेको एउटा लोकप्रिय पोलिसीको बारेमा जानकारी दिनको लागि निर्माण गर्दैछु अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु अगाडि नै मैले तपाईँहरू समक्ष प्रस्तुत गरिसकेँ आजको यो भिडियोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले भर्खरै लन्च गरेको नेपाल लाइफ समुन्नत जीवन बिमा योजनाको बारेमा मैले तपाईँहरूलाई जानकारी दिने जमर्को कु गरेको छु अब यो कस्तो प्रकारको पोलिसी हो भन्ने कुराको कु बारेमा सर्वप्रथम जानकारी गराउन चाहन्छु यो पोलिसी भनेको मुनाफामा सरने सावाधिक जीवनी बिमा हो भन्ने कुरा तपाईँले नम्बर वानमा बुझ्नुहोस् यो पोलिसीमा तपाईँले बिमा गर्नुभयो भने यसबाट तपाईँले लाभांश प्राप्त गर्न सक्नुहुन्छ र यो निश्चित पिरियडको लागि यो पोलिसी गरिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ मानिसका पेसा फरक फरक हुन्छन् त्यो कुरा पनि हामीलाई थाहै छ कुनै पेसामा बढी जोखिम हुन्छन् त कुनै पेसामा कम जोखिम हुन्छन् यो कुरा पनि हामीलाई थाहै छ कतिपय पेसाहरू कम जोखिमका हुन्छन् भने कतिपय पेसाहरू बढी जोखिमका हुन्छन् यसरी बढी जोखिमयुक्त पेसामा लागेका व्यक्तिहरूको एउटै बिमा लेखबाट अधिकतम जोखिम वहन गर्ने विशेषता भएको बिमा योजनाको अहिले बजारमा अत्याधिक माग भएको अवस्थामा नेपाल लाइफ इन्सुरेन्सले यो समुन्नत जीवन बिमा योजना ल्याएको हो र यो योजना भनेको जोखिमयुक्त पेसामा लागेका नेपाली नागरिकहरूको लागि अत्यन्तै उपयुक्त योजना हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र यसको प्रमुख विशेषता भनेको के हो भन्दाखेरि बिमा अवधिभित्र बिमितको मृत्यु भएमा बिमाङ्क रकमको तेब्बरसम्म भुक्तानी गर्नु यो योजनाको मुख्य विशेषता हो भनेर तपाईँले बुझ्नुहोस् जस्तै तपाईँले बिस लाखको यो योजनामा बिमा गर्नुभयो भने तपाईँको योजना अवधि अगाडि दुर्घटनाको कारणले मृत्यु भयो भने बिस त्यहाँ साठी लाख तपाईँलाई यो कम्पनीले भुक्तानी गर्छ यसरी तेब्बर एडिबी सुविधा भएको पोलिसीलाई हामीले नेपाल लाइफ समुन्नत जीवन बिमा योजना पोलिसी भनेर भन्दैछौँ अब यसका केही विशेषताहरूको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ यो बिमा योजनाको नाम तपाईँले थाहा पाइसक्नुभयो नेपाल लाइफ समुन्नत जीवन जीवन बिमा योजना भनेर यो योजना प्रकार चाहिँ सावाधिक जीवन बिमा मुनाफामा सरी कुनै इन्डोमेन्ट विथ प्रफिट प्लान्ट हो भनेर अघि नै हामीले भनिसक्यौँ अब यो बिमामा प्रवेश गर्नको लागि यो बिमामा बिमा गर्नको लागि यो पोलिसीमा बिमा गर्नको लागि तपाईँहरू अठार वर्षदेखि साठी वर्षको बिचमा हुनुपर्ने हुन्छ कम्तीमा अठार वर्ष पुगेको हुनु पर्यो भने साठी वर्ष नागेको हुनु हुँदैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ ऐच्छिक सुविधा प्रवेश उमेर पनि अठारदेखि साठी वर्षसम्मै हो योभन्दा तलर माथि यो सुविधा लिन पाइँदैन बिमा अवधि न्यूनतम पाँच वर्षदेखि अधिकतम तिस वर्षसम्मको रहनेछ भनेको छ तपाईँले यो पोलिसीमा बिमा गराउन चाहनुहुन्छ भने कम्तीमा पाँच वर्षको र अधिकतममा तिस वर्षसम्मको अवधि राखेर बिमा गराउन सक्नुहुनेछ बिमा समाप्तिमा अधिकतम उमेर पैँसठी वर्ष पुगेको हुनुपर्छ भन्छ बिमा शुल्क भुक्तानी तरिका वार्षिक वर्षको एकचोटि भुक्तानी गर्न सक्नुहुन्छ जुन भुक्तानीमा तपाईँले छुट पाउनुहुन्छ अर्धवार्षिक त्रैमासिक र मासिक छ महिनामा पनि भुक्तानी गर्न सक्नुहुन्छ ती तिन महिनामा पनि भुक्तानी गर्न सक्नुहुन्छ र महिना महिनामा पनि भुक्तानी गर्न सक्नुहुन्छ न्यूनतम बिमाङको रकम यो बिमामा बिमा गर्नको लागि तपाईँले कम्तीमा पचास हजारदेखि एक करोड सम्म तपाईँले बिमा गर्न सक्नुहुन्छ तपाईँसँग आफ्नो आर्थिक हैसियत अनुसार कतिको बिमा गर्ने भन्ने कुरा एउटा निर्णय गर्नुपर्ने हुन्छ कम्तीमा पचास हजारदेखि एक करोडसम्मको अ पोलिसी तपाईँले गर्न सक्नुहुन्छ यो बिमा योजनामा अब यस योजनामा भएका सुविधाहरूको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु बिमा शुल्क तिर्ने अनुसार छुट वा थप शुल्क पनि छ यसमा वार्षिक रूपमा तिर्नुभयो भने तपाईँको प्रिमियममा एक पर्सेन्ट छुट हुनेछ भने अर्धवार्षिक रूपमा तिर्दाखेरि छुट छैन त्रैमासिकमा तिर्नुभयो भने थप तपाईँले तिन प्रतिशत अतिरिक्त प्रिमियम तिर्नुपर्ने हुन्छ भने मासिकमा तिर्नुभयो भने त थप छ पर्सेन्ट अतिरिक्त प्रिमियम तिर्नुपर्ने हुन्छ अब हामीले किन अतिरिक्त प्रिमियम तिर्ने हामीले त सकेसम्म छुट लिने हो त्यसकारण तपाईँले यो पोलिसीको प्रिमियम वार्षिक रूपमा तिर्दाखेरि तपाईँलाई सबैभन्दा बढी फाइदा हुने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने अर्को चाहिँ यसमा ऋण तथा समर्पण सुविधा पनि छ अब ऋण कसरी लिइने समर्पण सुविधा भनेको के हो भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु वार्षिक तिन किस्ता बिमा शुल्क भुक्तानी गर्नुको साथै बिमा प्रारम्भ मितिबाट तिन वर्ष पुरा भए पश्चात समर्पण मूल्य प्राप्त गर्न सक्ने छ भन्यो जस्तै तपाईँले आजको दिनमा यो पोलिसी गर्नुभयो यो पोलिसीमा बिमा गर्नुभयो बिमा गरेको तिन वर्ष व्यतीत भइसकेपछि तपाईँको आर्थिक अवस्था नाजुक भयो प्रिमियम तिर्न सक्ने अवस्था रहेन भने तपाईँले यो पोलिसी समर्पण गर्न सक्नुहुन्छ बन्द गर्न सक्नुहुन्छ बन्द गर्ने बेलामा बिमा कम्पनीले भ्यालुएसन गरेर तपाईँले तिन वर्षसम्म कति किस्ता तिर्नुभयो त्यो किस्ताको एक मुष्ट रकम तपाईँलाई फिर्ता गर्नेछ विभिन्न कट्टी गरेर त्यही कटी गरेर फिर्ता गर्ने मूल्यलाई हामी समर्पण मूल्य भनेर भन्दछौँ यो तिन वर्षपछि मात्रै हामीले पोलिसी बन्द गराउन सक्ने अवस्था रहन्छ तिन वर्षभन्दा अगाडि रहँदैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु र तिन वर्ष व्यतीत भइसकेपछि त्यो समर्पण मूल्य जुन कम्पनीले निकालेको हुन्छ जस्तै मानौ तपाईँले दस लाखको बिमा गर्नुभयो दस लाखको समर्पण मूल्य नौ लाख सत्तरी हजार निकालिदियो अथवा नौ लाख अस्सी हजार निकाल्यो भने त्यो नौ लाख असी हजारको तपाईँहरूले नब्बे प्रतिशत पोलिसीलाई पोल्याट्रल राखेर ढिटो राखेर रा, लोन पनि लिन सक्नुहुन्छ यस्तो लोन सुविधा पनि छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को चाहिँ घातक रोग सुविधा पनि छ यो कम्पनीमा क्रिटिकल इलनेस राइडर भन्छ तपाईँहरूले यो सुविधा लिन चाहनुहुन्छ भने अठार वर्षदेखि बिमितले अतिरिक्त बिमा शुल्क तिरेर बिमा रकम बराबर अधिकतम रूप पचास लाखसम्मको घातक रूप सुविधा लिन सक्ने छ भन्ने यसको एउटा विशेषता छ तपाईँलाई भोलि ठुलो प्रकारको घातक रोग लाग्न सक्ने सम्भावना छ र पोलिसीमा तपाईँले क्रिटिकल इलनेस राइडर पनि लिन चाहनुहुन्छ अतिरिक्त बिमा शुल्क तिरेर भने मानौ तपाईँले एक कडको बिमा गर्नुभएको छ भने पचास लाखसम्मको तपाईँले घातक रोग सुविधा लिन सक्नुहुन्छ पचास लाखभन्दा तलको बिमा गर्नुभएको छ जस्तै चालिस लाखको गर्नुभएको छ भने चालिसै लाख तपाईँले घातक रोग सुविधा लिन सक्नुहुन्छ जति गर्नुभएको छ त्यति बराबर नै पचासभन्दा तल घातक रोग सुविधा लिन सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु भने अब बिमा रकम भुक्तानी कसरी पाइन्छ भोलि मेच्युरिटी पिरियड समाप्त भइसकेपछि जस्तै तपाईँले पन्ध्र वर्षको बिमा गर्नुभयो पन्ध्र वर्ष व्यतीत भइसकेपछि अब रकम कसरी पाउने हो भन्ने कुराको बारेमा पनि म जानकारी गराउन चाहन्छु पूर्ण अवधि भुक्तानी जसलाई मेच्युरिटी बेनिफिट पनि भन्दछ आ यो भनेको बिमाले चालु रही बिमा अवधि भुक्तानी मितिसम्म बिमित जीवितै रहेमा बिमा अवधि भुक्तानीको अन्त्यमा बिमाङ्क रकम प्लस आर्जित बोनस बिमालिक अवधि समाप्तिमा एकमुष्ट भुक्तानी दिनेछ भनेर भन्यो जस्तै तपाईँले पन्ध्र वर्ष बिमा गर्नुभयो पन्ध्र वर्षसम्म तपाईँ आफै जीवित रहनुभयो भने पन्ध्र वर्ष व्यतीत भइसकेपछि तपाईँले मानौ बिस लाखको बिमा गर्नुभएको छ भने बिस लाख बिमाङ्क रकम प्लस पन्ध्र वर्षसम्मको आर्जित बोनस सहित तपाईँले एकमुष्ट रकम आफैले प्राप्त गर्नु छ पहिलो भुक्तानी तरिका हो भने दोस्रो चाहिँ मृत्यु दाबी भुक्तानी डेथ बेनिफिट भनेर भन्दछ बिमा लेख चालु रही बिमा अवधिभित्र जुनसुकै कारणबाट बिमा लेख अन्तर्गत नपर्ने जोखिमहरू बाहेक बिमा कम्पनीले केही जोखिमहरू लिस्टिङ गरिदिएको छ जुन जोखिम बाहेक अन्य जोखिमबाट बिमितको मृत्यु भएमा बिमितको आश्रित परिवारले दुई गुणा बिमाङ्क रकम प्लस आर्जित एक बोनस एकमुष्ट भुक्तानी छ भन्ने अर्को सुविधा छ यसमा जस्तै मानव तपाईँले बिस लाखको बिमा गर्नुभएको छ तपाईँको मृत्यु बिमालेख अन्तर्गत नपर्ने जोखिमबाट भयो भने बिस प्लस बिस चालिस लाख प्लस त्यो मृत्यु अवधिसम्मको बोनस गरेर एकमुष्ट रकम तपाईँको आश्रित परिवारले पाउने छ भने अर्को चाहिँ बिमा अवधिभित्र बिमितको दुर्घटनाको कारणबाट मृत्यु भएमा बिमालेखमा उल्लेख भएको तिन गुणा बिमाङ्क रकम प्लस आर्जित बोनस रकम ए एकमुष्ट भुक्तानी दिइनेछ भन्ने यसले उल्लेख गरेको छ अर्थात् तपाईँले के बुझ्नुहोस् भन्दा बिस लाखको बिमा गर्नुभयो बिस लाखको बिमा पन्ध्र वर्षको लागि गर्नुभएको थियो तपाईँले बिमा गरेको पाँच वर्ष व्यतीत भइसकेपछि तपाईँको दुर्घटनाको कारण मृत्यु भयो भने अब तपाईँको आश्रित परिवारले बिस त्यहाँ साठी लाख प्लस त्यो पाँच वर्षसम्मको आर्जित बोनस गरी एकमुष्ट तपाईँको आश्रित परिवारले रकम पाउनेछ यसरी बिमितलाई बिमा अवधि समाप्त भइसकेपछि अथवा मृत्यु भएपछि अथवा दुर्घटनाबाट मृत्यु भएपछि यी विविध तरिकाले भुक्तानी गरिन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु यसरी नेपाल लाइफ जो अत्याधिक लोकप्रिय कम्पनीको रूपमा अहिलेसम्म नेपालको बिमा क्षेत्रमा देखा पर्दै आइराखेको छ यो कम्पनीले बेच्दै आइराखेका विभिन्न पोलिसीहरूका अतिरिक्त आज यो नयाँ पोलिसीको बारेमा मैले तपाईँलाई जानकारी गराएँ यदि बिमा गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट म बिताउन चाहन्छु हस्त नमस्कार फेरि अर्को भिडियोमा भेटौँला